नमस्कार, म राममुद्गल अधिकारी आइक्यू मेन्टर। आजको आइक्यू टपिकको यो डिस्कसनमा चाहिँ सुपर ट्रिक अन रिमाइन्डर टेस्ट लिएर म आएको छु, जस अन्तर्गत चाहिँ तपाईहरु चाहिँ भागफलमा आधारित चाहिँ केही ट्रिक्सहरु हेर्नुहुन्छ, जसको लागि चाहिँ भागफलको एउटा नियमलाई सबभन्दा पहिला हामी डिस्कस गर्छौं। सबभन्दा पहिला चाहिँ यहाँ हेर्नुस्, संख्या बी ले चाहिँ संख्या ए मा चाहिँ हामीले भाग दियौं र भागफल यहाँ क्यू आएको छ र शेष चाहिँ यहाँ आर आयो भने यो कुरालाई चाहिँ यसरी हामी व्यक्त गर्न सक्छौं। यसरी हामी लेख्न सक्छौं a इक्वल्स टु b इन्टु क्यू प्लस आर। भन्नुको अर्थ चाहिँ के छ भने संख्या ए मा संख्या बी ले भाग गर्दा भागफल क्यू र शेष आर भएमा यो चाहिँ हाम्रो फर्म आउँछ र यो फर्म भन्नुको अर्थ चाहिँ हाम्रो के हो भने यो हो है। यहाँ हेर्नुस्, भाज्य इक्वल्स टु भाजक इन्टु भागफल प्लस शेष। यो कुरामा चाहिँ सबभन्दा पहिला क्लियर हुनुस्। र आजको चाहिँ यो जुन टपिक रहेको छ यो चाहिँ रिमाइन्डरमा आधारित छ, शेषमा आधारित छ र शेष रिमाइन्डरको लागि केही म चाहिँ ट्रिक्सहरु लिएर आएको छु। सबभन्दा पहिला चाहिँ हामी सुरुवात गरौँ ट्रिक्स नम्बर 1 बाट। यहाँ हेर्नुस्, x को पावर n माइनस a को पावर n यस्तो छ। यस्तोमा चाहिँ x माइनस a ले चाहिँ सधैं भाग जान्छ है। n को मान जेसुकै होस्, ऑड होस् या इभन होस्, सधैं चाहिँ भाग जान्छ। अर्को नम्बरमा आउनुस्, x को पावर n माइनस a को पावर n मा x प्लस a ले है। अब यहाँ चाहिँ सानो फरक भयो अघिको भन्दा, x प्लस a ले चाहिँ भाग जान्छ भने त्यति बेला मात्रै भाग जान्छ। फर एभ्री इभन भ्यालुज अफ n को मान चाहिँ जोडा संख्यामा भएपछि मात्रै भाग जाने हो है। अर्को x को पावर n प्लस a को पावर n मा है, x को पावर n प्लस a को पावर n मा x प्लस a ले चाहिँ सधैं भाग जान्छ। कति बेला भने जति बेला चाहिँ फर एभ्री ऑड भ्यालुज अफ n को चाहिँ बिजोरा सबै मानको लागि x प्लस a ले चाहिँ यसमा भाग जान्छ। त यो तीनवटा चाहिँ हामी महत्त्वपूर्ण कुरा हेर्यौं है। अब चाहिँ ट्रिक नम्बर 2 मा जाउँ। कुनै बिजोरा संख्यामा 2 ले भाग दिँदा चाहिँ शेष 1 हुन्छ। यहाँ तपाई हेर्न सक्नुहुन्छ है। कुनै बिजोरा संख्या लिनुस्, त्यसमा चाहिँ 2 ले भाग दिनुहुन्छ भने सधैं शेष चाहिँ 1 आउँछ। यो कुरालाई हामी चाहिँ एउटा ट्रिकको रूपमा युज गरौँ। त्यस्तै प्रकारले यदि जोडा संख्यामा चाहिँ हामी 2 ले भाग दिन्छौं भने सधैं शेष कति आउँछ भने 0 आउँछ। त्यो इभन र ऑड नम्बरमा चाहिँ 2 ले भाग गर्दाखेरिको हामी ट्रिक हेर्यौं। अर्को नम्बरमा आउनुस्, ट्रिक नम्बर 3। ट्रिक नम्बर 3 मा छ संख्यामा 3 ले भाग गर्दा शेष कति हुन्छ। यसलाई म छोटकरीमा लेखेको छु है। संख्यामा 3 ले भाग गर्दा शेष। अब यो निकाल्ने कसरी त? यसको निकाल्ने तरिका हो कि त्यो संख्याको अंकहरुको जोडमा 3 ले भाग गर्दा आउने शेष नै त्यो संख्यामा 3 ले भाग गर्दा आउने शेष हो। अर्थात यसलाई यसरी बुझ्नुस्, एक्जाम्पलबाट हेर्नुस् है। मानौ एउटा यो संख्या छ 275 छ यहाँ है। यो 275 मा चाहिँ 3 ले भाग गर्दाखेरि कति शेष आउँछ यो हामीलाई निकाल्नु छ। अब ट्रिक हामी उपयोग गर्छौं। के गर्छौं भने यो संख्याका अंकहरु है त 2, 7 र 5 लाई हामी जोड्यौं। जोडेपछि चाहिँ कति आयो त 14। यसलाई चाहिँ फेरि जोड्नुस्। सिंगल डिजिटमा छ भने जोड्नु पर्दैन, डबल वा ट्रिपल डिजिटमा छ भने फेरि जोड्नुस्। यहाँ 1 र 4 लाई फेरि जोड्नुस् अनि कति आउँछ 5। अब 5 मा चाहिँ अब के गर्नुस् भने 3 ले भाग गर्नुस्। त 5 मा 3 ले भाग गर्दाखेरि शेष 2 आयो। यसको मतलब 275 मा 3 ले भाग हामी गर्यौं भने शेष 2 आउँछ। त यो कुरा एकदम क्लियर भयो कि 3 ले भाग गर्दाखेरि शेष कति हुन्छ भने त्यो संख्याको अंकहरुलाई पहिला जोडौं र जोडिसकेपछि त्यसमा चाहिँ 3 ले भाग गरौँ, जति शेष आउँछ त्यही हाम्रो रिक्वायर्ड एन्सर हुन जान्छ। अब यसपछि हामी ट्रिक नम्बर 4 मा जाउँ है। आशा छ त तपाईहरु चाहिँ यो ट्रिक्सलाई मन पराइराख्नु भएको छ। ट्रिक 4 मा के छ भने 4 ले भाग गर्दा शेष। कुनै संख्यामा तपाई 4 ले भाग गर्नुहुन्छ भने कति शेष आउँछ यसको लागि ट्रिक छ।
त्यो संख्याको अन्तिम 2 अङ्कमा 4 ले भाग गर्दा आउने शेष। यसलाई एकदम राम्ररी बुझ्नुस् है। त्यो संख्याको अन्तिम 2 अङ्कमा 4 ले भाग गर्दा आउने शेष। इक्जाम्पलबाट बुझौँ। जसरी एउटा यो हाम्रो संख्या छ। अब हेर्नुस् है, यो संख्याको अन्तिम 2 भन्नाले यो भयो चाहिँ यो चाहिँ 5 र 2 भयो। अब यो 5 र 2 मा चाहिँ 4 ले भाग गरौँ। 4 ले भाग गरेपछि कति हुन्छ भने शेष 0 आउँछ। 13 चोक 52, शेष हाम्रो 0। अब अर्को संख्या हाम्रो यो छ 6855 जो छ। त अन्तिम 2 अङ्क लियो। अन्तिम 2 अङ्क हाम्रो के हुन्छ भने यो 5 यो 5 55 मा चाहिँ हामी 4 ले भाग गर्छौं भने कति आउँछ शेष 3 आउँछ। भन्नुको मतलब यो संख्यामा चाहिँ 4 ले भाग हामी गर्छौं भने शेष 3 आउँछ। अब ट्रिक नम्बर 5 मा आउनुस्। ट्रिक नम्बर 5 मा के छ भने 5 ले भाग गर्दा शेष। त्यो संख्या चाहिँ गर्नको लागि के हुन्छ भने कुनै संख्याको एकाइ अङ्कमा 5 ले भाग गर्दा आएको शेष। अब यो कस्तो छ भने कुनै संख्यामा 5 ले भाग गर्दा कति शेष आउँछ सजिलोसित हामी भन्न सक्छौं। त्यो संख्याको एकाइ अङ्क लिनुस् र त्यो एकाइ अङ्कमा चाहिँ तपाई 5 ले भाग गर्नुस्। जति शेष आउँछ त्यही हाम्रो रिक्वायर्ड एन्सर हुन जान्छ। इक्जाम्पल यहाँ हेर्नुस् है। यो छ 1019 रहेको छ। यसमा चाहिँ 5 ले भाग गर्दाखेरि कति शेष आउँछ त सबभन्दा पहिला हाम्रो ट्रिक अनुसार 9 एकाइ अङ्क छ 9 मा चाहिँ 5 ले भाग गर्दाखेरि शेष कति आउँछ त 4 आउँछ। भन्नुको मतलब यो संख्यामा चाहिँ 5 ले हामी भाग गर्छौं भने शेष 4 नै आउँछ। अर्कोले लिनुस् है। यो 50,852 छ। यो संख्याको एकाइ अङ्क कति हो त 2। त 2 मा चाहिँ हामी 5 ले भाग गर्यो भने शेष 2 नै आउँछ है। अब यो 5 वटा ट्रिक भइसकेपछि 6थो ट्रिकमा आउनुस्। 8 ले भाग गर्दा चाहिँ शेष। यसको नियम के छ भने 8 ले भाग गर्दाखेरि शेषको लागि नियम संख्याको अन्तिम 3 अङ्कमा 8 ले भाग गर्दा आउने शेष है। यो ध्यान दिनुस्। भन्नुको अर्थ एउटा यो संख्या हाम्रो छ। यो संख्याको अन्तिम 3 अङ्क यहाँ तपाई हेर्न सक्नुहुन्छ है। ध्यान दिएर हेर्नुस्। यो अन्तिम 3 अङ्क हाम्रो के छ भने 433 छ है। त 433 मा चाहिँ अर्थात 433 मा चाहिँ 8 ले भाग हामी गर्छौं भने शेष 1 आउँछ। भन्नुको मतलब यो संख्यामा नै यो दिएको संख्यामा नै 8 ले हामी भाग गर्यो भने शेष 1 आउँछ। तपाई अरु कुनै यस्तो नम्बर लिएर पनि चेक गर्न सक्नुहुन्छ। त्यसपछि छ ट्रिक नम्बर 7 सातौं ट्रिक 9 ले भाग गर्दा चाहिँ शेष। कुनै संख्यामा 9 ले हामी भाग गर्छौं भने कति शेष आउँछ। यसको लागि ट्रिक के छ भने संख्याको अङ्कहरूको जोडफलमा 9 ले भाग गर्दा आउने शेष। यसलाई इक्जाम्पलबाट बुझ्नुस् है। मानौ एउटा संख्या मैले यो लिएको छु। यो 2183 छ। अब ट्रिकले के भन्छ भने यसको अङ्कहरूको जोडफल गर्नुस्। अङ्कहरूको हामी जोडफल गरेपछि 2183 को जोडफल चाहिँ 14 आउँछ। फेरि यसलाई चाहिँ हैन 1 डिजिटमा पुर्याउनुस्। त फेरि यसलाई चाहिँ जोड्नुस्। 1 र 4 लाई जोडेपछि कति आयो 5। अब चाहिँ 5 मा चाहिँ 9 ले भाग गरौँ। 5 चाहिँ 9 भन्दा सानो छ। त्यसकारण शेष हाम्रो कति हुन जान्छ त 5 हुन जान्छ। एवं प्रकारले हामी 9 वालामा पनि 9 ले भाग जाने पनि ट्रिक हेर्यौं। अर्को आउनुस् ट्रिक नम्बर 8 10 ले भाग गर्दाखेरि चाहिँ कति शेष आउँछ कुनै संख्यामा। यसको चाहिँ ट्रिक छ संख्याको एकाइ अङ्क नै शेष हुन्छ। एकदम सजिलो रहेको छ है। जस्तो इक्जाम्पल हेर्नुस्। यो 1276 छ। 1276 को एकाइ अङ्क कति छ भने 6 छ। अब यसमा तपाई 10 ले भाग गर्नुहुन्छ भने तपाई ढुक्क भएर एकाइ अङ्क लिनुस्। त्यही हुन्छ के शेष 6 हुन जान्छ। तपाई अरूको पनि अङ्क लिएर नम्बर लिएर चाहिँ टेस्ट गर्न सक्नुहुन्छ। अब ट्रिक नम्बर 9 ट्रिक नम्बर 9 मा के छ भने 99 ले भाग गर्दाखेरि कति शेष आउँछ है। अब कम्पिटिसन एक्जाममा चाहिँ यस्तो क्वेशनहरु राखेको हुन्छ। यसको लागि चाहिँ यहाँ हेरौँ। कुनै संख्याको दायाँबाट ध्यान राख्नु होला।
प्रत्येक 2 अङ्कको पेयर क्रमशः बनाउने सबभन्दा पहिला चाहिँ प्रत्येक 2 अङ्कको चाहिँ तपाईँ पेयर बनाउनुहोस् दायाँतिरबाट सबै पेयर्सलाई जोडेर 99 ले भाग गर्दा आएको शेष। त्यसपछि जति पेयर्स बनेको छ त्यो सबलाई तपाईँ के गर्नुहोस् भने जोड्नुहोस् र त्यो जोडफलमा चाहिँ 99 ले भाग गर्नुहोस्। जति चाहिँ शेष आउँछ त्यही चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हुन जान्छ। इक्जाम्पलको लागि हेर्नुहोस् है, यो संख्या हामी लिएका छौँ। यो संख्या यहाँ हेर्नुहोस्, यो हाम्रो संख्या रहेको छ। अब यताबाट दायाँतिरबाट मैले चाहिँ एउटा पेयर यो भयो, अर्को पेयर यो भयो, अर्को पेयर यो भयो। प्रत्येक 2 अङ्कको चाहिँ एउटा पेयर म लिएको छु। अब यो सब पेयरलाई चाहिँ एउटा पेयर 94, अर्को चाहिँ यो 53, अर्को छ चाहिँ 17, यो सबलाई चाहिँ हामी जोड्यौं। जोडेपछि 164 आउँछ। 164 मा चाहिँ 99 ले चाहिँ हामी भाग गर्छौं भन्ने शेष हाम्रो 65 आउँछ। भन्नुको मतलब यो दिएको संख्यामा 99 ले हामी भाग गर्यो भने शेष 65 नै आउँछ। एवं प्रकारले चाहिँ हामी अरूको पनि ट्रिक्सहरु चाहिँ हामी हेर्न सक्छौं। अब ट्रिक नम्बर हामी 10 मा जान्छौं। त्यसमा के छ भने 999 ले भाग गर्दा चाहिँ शेष कुनै संख्यामा चाहिँ 999 ले चाहिँ हामी भाग गर्दाखेरि शेष कति आउँछ, यसको लागि ट्रिक रहेको छ कि त्यो संख्याको दायाँतिरबाट प्रत्येक 3 अङ्कको पेयर बनाउने क्रमशः प्रत्येक 3 अङ्कको चाहिँ हामी पेयर बनाउँछौं। अब जति पेयर बनेको छ सबै पेयर्सहरुको जोड गरेर 999 ले भाग गर्दा आउने शेष नै चाहिँ त्यो संख्यामा चाहिँ 999 ले भाग गर्दाखेरि आउने शेष हुन्छ। एक्जाम्पलबाट बुझ्नुस् है। एउटा यो एक्जाम्पल छ हाम्रो 13528 छ। यसमा चाहिँ दायाँतिरबाट 3 वटाले लिएर है एउटा यो पेयर बन्यो। अब यहाँ 3 1 मात्रै छ, यहाँ अगाडि छैन भने हामी यहाँ चाहिँ 0 बुझ्न सक्छौं। 0 हामी एकछिनको लागि लियौ है। अब चाहिँ एउटा पेयर यो, अर्को पेयर यो हैन। अब यो दुईटै पेयरलाई जोडौं। एउटा चाहिँ 528 र अर्को भयो हाम्रो चाहिँ 13। यसको अगाडि 0 छ। यो 0 ले चाहिँ खासै यसमा प्रभाव पार्दैन। यो दुवैको जोडफल 541। अब चाहिँ 541 आयो भन्ने हैन। यो हाम्रो कति भयो त? यही चाहिँ हाम्रो रिक्वायर्ड एन्सर शेष भयो कि 999 ले चाहिँ 541 चाहिँ सानो छ, 999 चाहिँ ठुलो छ। त्यसकारण शेष हाम्रो 541 नै आउँछ यसमा। त्यसैले यो संख्यामा यो दिएको चाहिँ 13528 मा चाहिँ 999 ले चाहिँ हामी भाग गर्छौं भने 541 शेष हुन्छ। यसको लागि तपाई के गर्नु होला भने दायाँतिरबाट प्रत्येक 3 अङ्कको चाहिँ पेयर बनाउनुस् र सम्पूर्ण पेयरलाई जोड्नुस् र त्यो जोडफलमा चाहिँ 999 ले भाग गर्नुस्। जति शेष आउँछ त्यही हाम्रो रिक्वायर्ड एन्सर हुन्छ। अब चाहिँ ट्रिक नम्बर 11 मा आऊ है। यसलाई चाहिँ अलि अझै ध्यान दिएर हेर्नुस् है। अब यहाँ एउटा निश्चित संख्यामा 2 फरक संख्याहरूले क्रमशः भाग गर्दा केही शेष आउँछन्। त्यही निश्चित संख्यामा जब त्यही भाजकहरूको गुणनफलले भाग गरिन्छ भन्ने शेषको फर्मुला हुन्छ शेष बराबर पहिलो भाजक इन्टु दोस्रो शेष प्लस पहिलो शेष। यो चाहिँ हाम्रो फर्मुला रहेको छ है। यसलाई चाहिँ एकपटक फेरि सुन्नुस् र बुझ्नुस् है। एउटा निश्चित संख्यामा 2 फरक संख्याहरूले क्रमशः भाग गर्दाखेरि केही शेष आउँछन्। त्यही निश्चित संख्यामा जब त्यही भाजकहरूको गुणनफलले भाग गरिन्छ भने शेषको फर्मुला हुन्छ पहिलो भाजक इन्टु दोस्रो शेष प्लस पहिलो शेष। यसलाई एउटा एक्जाम्पलबाट बुझ्नुस्। यहाँ हेर्नुस्, कुनै संख्यामा संख्या कुनै अननोन पनि हुन सक्छ। कुनै संख्यामा 4 र 7 ले भाग गर्दाखेरि शेष 2 र 3 क्रमशः आए। कुनै संख्या छ जसमा 4 र 7 ले भाग हामी गर्यौं र त्यसको चाहिँ शेष कति आउँछ भने 2 र 3 आउँछ है। अब भन्छ त्यही संख्यामा यो भाजकहरूको गुणनफल भन्नाले यो 4 र 7 को गुणनफल 28। त्यही संख्यामा 28 ले भाग गर्दाखेरि शेष कति आउँछ। यस्तो चाहिँ कम्पिटिसन एक्जाममा क्वेशन आउन सक्छ, जसको लागि यो चाहिँ एउटा सुपर ट्रिक रहेको छ। शेषको फर्मुला, यो फर्मुलामा
पहिलो भाजक हो भन्नाले चाहिँ यहाँ चाहिँ 4 हो, हामीले यहाँ चाहिँ 4 लियो। 4 इन्टु दोस्रो शेष कति छ, 2 र 3 छ, त दोस्रो शेष भयो 3, त 4 इन्टु 3 प्लस पहिलो शेष कति छ यहाँ 2, त 4 इन्टु 3 प्लस 2 यानी कि 14। यो हाम्रो चाहिँ रिक्वायर्ड एन्सर हो। अब यस्तो क्वेसनलाई चाहिँ हामी यो ट्रिक्सबाट चाहिँ सजिलैसँग हल गर्न सक्छौँ। त्यसपछि ट्रिक्स नम्बर 12 मा आउनुहोस् है। यो पनि धेरै महत्त्वपूर्ण रहेको छ। दुई संख्या ए र बी मा x ले भाग गर्दाखेरि दुई संख्या क्यापिटल ए र क्यापिटल बी मानौ छ, त्यसमा x लाई हामी भाग गर्छौं भने शेष रिमाइन्डर क्रमशः स्मल ए र स्मल बी आए भन्ने। अब ध्यान दिनुस् है, के भन्छ, यो अघिको दुई संख्यालाई चाहिँ गुणनफल गर्नुस्। क्यापिटल ए इन्टु क्यापिटल बी मा चाहिँ x ले भाग गर्दाखेरि शेष चाहिँ स्मल ए इन्टु स्मल बी नै हुन्छ। अब यसलाई पनि एउटा चाहिँ इक्जाम्पलबाट हेर्नुस्। जसले यहाँ हेर्नुस्, 25 इन्टु 26 मा 24 ले भाग गर्दाखेरि शेष कति आउँछ त है। सर्वप्रथम चाहिँ यहाँ हेर्नुस् त, 24 ले इन्डिभिजुअल अलग, 24 मा चाहिँ हामी 24 ले चाहिँ 25 मा चाहिँ हामी भाग गर्छौं भने शेष कति आउँछ, 1 आउँछ। यसलाई ध्यान राख्नुस्। 24 ले 26 मा हामी भाग गर्यौं भने शेष कति आउँछ, 2 आउँछ भन्ने। अब यसको गुणनफलमा चाहिँ त्यही संख्याले चाहिँ हामी भाग गर्छौं भने यो नियम अनुसार के हुन्छ भने शेषहरूको गुणनफल हुन जान्छ। त शेष बराबर 1 गुणा 2 इक्वल्स टु 2 यो हुन जान्छ। नम्बर 2 मा हेर्नुस्, यहाँ हेर्नुस् है, 153 इन्टु 799 मा चाहिँ 5 ले भाग गर्दाखेरि आउने शेष। अब के छ भने सबभन्दा पहिला 5 ले 153 मा हामी भाग गरौँ। त हामी भर्खर पढेका थियौं अगाडि हैन, हेरेका थियौं कि कुनै पनि संख्यामा 5 ले भाग गर्दाखेरि शेष कति आउँछ। त त्यसको लागि चाहिँ यहाँ चाहिँ हामी त्यो ट्रिक्सबाट चाहिँ 153 मा चाहिँ 5 ले भाग गर्दाखेरि चाहिँ यो 3 आउँछ, किनभने एकाइ अंक लिएका थियौं हामी त्यति बेला। र यो 799 मा चाहिँ 5 ले भाग गर्दाखेरि शेष 4 आउँछ। दुईटै शेषको हामी गुणनफल गरिदियौं। त 3 गुणा 4 यानी कि 12, तर 12 हाम्रो एन्सर हुँदैन। किनभने यो चाहिँ यो जुन शेष छ, शेष चाहिँ भाजक भन्दा ठूलो छ, यो चाहिँ हुन सक्दैन है। शेष भाजक भन्दा चाहिँ बढी हुँदैन, ठूलो हुँदैन। तब के गर्नु पर्छ भने यो शेषमा चाहिँ फेरि 5 ले हामी भाग गरौँ अनि शेष कति आउँछ त, शेष आउँछ 2। त्यसकारण यसको एन्सर 2 हुन जान्छ। अर्को इक्जाम्पल हेर्नुस्, 17 इन्टु 27 इन्टु 95 इन्टु 36 मा 8 ले भाग गर्दाखेरि शेष कति आउँछ त। एकदम इजी छ है। अब 8 ले चाहिँ यिनीहरुमा इन्डिभिजुअल चाहिँ तपाई भाग गर्नुस्, शेष कति आउँछ त्यो शेषको चाहिँ प्रोडक्ट गर्नुस्। 17 मा भाग गर्दाखेरि 8 ले शेष 1 आउँछ। 8 ले 27 मा भाग गर्छौं भने शेष 3 आउँछ। 95 मा 8 ले भाग गर्छौं भने शेष 7 आउँछ। 36 मा चाहिँ 8 ले भाग गर्छौं भने शेष 4 आउँछ। यो सबैको हामी चाहिँ गुणनफल ल्याउँ 84। शेष 84 हुन सक्दैन जब चाहिँ भाजक चाहिँ 8 छ, अर्थात शेष भाजक भन्दा ठूलो हुन सक्दैन। त फेरि तपाई के गर्नुस् भने यो 84 मा चाहिँ 8 ले भाग गर्नुस्, शेष कति आउँछ त 4 आउँछ। यो पनि एउटा चाहिँ धेरै राम्रो ट्रिक्स रहेको छ। अब अन्तिम ट्रिक्स हाम्रो है, ट्रिक नम्बर 13, ए र बी मा x ले भाग गर्दा शेष स्मल ए र स्मल बी आउँदा चाहिँ ए को पावर m इन्टु बी को पावर m मा x ले भाग गर्दाखेरि शेष के हुन जान्छ भने स्मल ए को पावर m इन्टु स्मल बी को पावर m। यो पनि अघिकै जस्तो चाहिँ रहेको छ। यसलाई इक्जाम्पलबाट हेरौँ है। यो 76 को पावर 2 छ इन्टु 49 को पावर 3 छ। यसमा चाहिँ 24 ले चाहिँ हामी भाग गर्छौं भने रिमाइन्डर कति आउँछ त। सबभन्दा पहिला चाहिँ तपाई के होस् भने यो 24 ले 76 मा भाग गर्दाखेरि कति रिमाइन्डर आउँछ, रिमाइन्डर आयो 4। 4 लाई ध्यान राख्नुस्। अनि 24 ले चाहिँ 49 मा चाहिँ भाग गर्नुस्, रिमाइन्डर कति आउँछ 1 आउँछ। अब यहाँ 76 मा चाहिँ भाग गर्दाखेरि रिमाइन्डर 4 आयो भने यहाँ शेष बराबर भइहाल्छ 4 को पावर 2। यहाँ जुन पावर छ त्यही पावर आउँछ।
49 मा भाग गर्दाखेरि रिमाइन्डर 1 आएको थिए, 1 को पावर 3। अब यसलाई चाहिँ हामी गुणनफल गरेर निकालेपछि कति आउँछ हाम्रो 16। एन्सर यसमा 16 हुन्छ। अर्को यहाँ हेर्नुस्, 71 को पावर 2 इन्टु 36 को पावर 3 इन्टु 21 को पावर 2 मा चाहिँ 17 लाई भाग गर्दाखेरि शेष कति आउँछ? एकदम इजी रहेको छ। 17 लाई तपाईं सर्वप्रथम के गर्नुस् भने 71 मा भाग गर्नुस्, शेष जति आउँछ त्यो शेष यहाँ लेख्नुस् र 71 को जति पावर थियो त्यही पावर यसमा चाहिँ चढाउनुस् तपाईं। 3 को पावर 2, 36 मा चाहिँ 17 लाई भाग गरेपछि शेष चाहिँ 2 आउँछ र 36 को पावर थियो 3, 2 को पावर 3। 21 मा चाहिँ 17 लाई भाग गरेपछि रिमाइन्डर चाहिँ 4 आउँछ र 21 को पावर थियो 2 त 4 को पावर 2। यो सम्पूर्णलाई चाहिँ हामीले के गर्यौं भने प्रोडक्ट गर्यौं, भनेपछि यो 1152 आउँछ। यो चाहिँ हाम्रो शेष हुन्छ, तर होइन यो शेष हुँदैन। किन भने यो चाहिँ शेष चाहिँ भाजक भन्दा ठूलो हुन सक्दैन। हेर्नुस् त यहाँ रिमाइन्डर चाहिँ 1152 छ, भाजक चाहिँ 17 छ, यो चाहिँ हुन सक्दैन। यस्तो अवस्थामा के गर्नुस् भने यस्तो केस अघि पनि आएको थियो, यो 17 ले चाहिँ तपाईं के गर्नुस् भने यसमा भाग गर्नुस्। यसरी भाग गर्दाखेरि चाहिँ 1152 मा चाहिँ 17 लाई हामी भाग गर्यो भने शेष कति आउँछ त 13 आउँछ। एवं प्रकारले चाहिँ हामी केही ट्रिक्सहरु हेर्यौं, जुन ट्रिक्सहरु म आशा गर्छु कि कम्पिटिसन एक्जाम तयार गर्ने विद्यार्थीहरुको लागि धेरै लाभदायक हुन्छ। तपाईहरु चाहिँ यो भिडियोलाई चाहिँ मनमा पराउनु भएको छ भने लाइक गर्नुस् र सब्स्क्राइब पनि गरिदिनुस् र फेरि अर्को भिडियोमा तपाईहरु समक्ष चाहिँ फेरि आउने नै छु। र तबसम्मको लागि तपाईहरुबाट बिदा पाऊँ। नमस्कार, म राममुद्गार अधिकारी। आजको यो युट्युब भिडियोको सेसनमा तपाईहरु समक्ष चाहिँ म आफ्नो केही मोटिभेसनल एक्सपिरियन्स शेयरिङ गरिराखेको छु, जस अन्तर्गत चाहिँ अघिको भिडियोहरुमा पनि तपाईहरु चाहिँ मेरो मोटिभेसनल एक्सपिरियन्स शेयरिङ मन पराउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हरेक भिडियोमा चाहिँ मैले मूलतः चाहिँ यो कम्पिटिसन एक्जामहरुमा जुन साथीहरु एक्जाम दिइराख्नु भएको छ उहाँहरुले चाहिँ कसरी सक्सेसको बाटोमा जाने त सफल कसरी हुने भने कुरामाथि म फोकस गरिराखेको छु। आज पनि त्यसै सन्दर्भमा र त्यसको साथसाथै दैनिक जीवन डेली लाइफमा यो जोसुकैले पनि हुन सक्छ, विद्यार्थी होस् हैन, अब त्यो चाहिँ डेली लाइफमा चाहिँ जुनसुकै पेशामा आबद्ध होस् हैन, त्यो सबैको लागि यो मोटिभेसनल एक्सपिरियन्स शेयरिङ चाहिँ लाभदायक हुन्छ। सबैभन्दा पहिला चाहिँ सफलताको लागि के हुन्छ हो भने यो मेन्टालिटीमा भर पर्छ है। तपाई आफ्नो रियलिटी चेन्ज गर्नुहुन्छ भने सबभन्दा पहिला तपाई आफ्नो मेन्टालिटी चेन्ज गर्नुस्। यदि मेन्टालिटी चेन्ज गर्नु भएको छैन भने यो रियलिटी चेन्ज हुनै सक्दैन। यसै कारण चाहिँ यहाँ सुरुमा तपाई हेर्न सक्नुहुन्छ, चेन्ज इन माइन्ड, चेन्ज इन लाइफ है। तपाई माइन्ड